NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नमस्कार दर्शक आजको जनता जन खान्छन् कार्यक्रममा हामी उपनिर्वाचन इलाम क्षेत्र नम्बर दुईको बारेमा चर्चा परिचर्चा बहस गर्न इलामै छौँ र यतिखेर हामी नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा छौँ इलामको र आज हामी इलामको निर्वाचनको बारेमा समीक्षा गरिरहँदाखेरि सबै पोलिटिकल पार्टीको ध्यान नेताहरूको यतिखेर इलाम केन्द्रबिन्दु बनेको छ विसर्जन बनेको छ र धेरै शीर्ष नेताहरू इलाम आउने जाने क्रम जारी छ र अब चुनावको लागि छ दिन बाँकी छ यो छ दिनमा साँच्चीकै इलाममा के होला नेपाली कङ्ग्रेसले साँच्चीकै यसपटकको यो उपनिर्वाचनमा बाजी मार्न सक्ला त्यो सम्भावना छ नेपाली कङ्ग्रेसले केन्द्रबाट संयोजक तोकेर काङ्ग्रेसका महामन्त्री र बौद्धिक नेता विश्वप्रकाश शर्मालाई पठाएको छ र उहाँ लगातार इलामको जनतासँग अन्तर्क्रिया गरिरहनु भएको छ र विभिन्न सभामा गएर सम्बोधन गरिराख्नु भएको छ साँच्चीकै इलामको अवस्था के छ आज हामी विश्वप्रकाश शर्मासँग विशेष कुराकानी गर्छौँ महामन्त्री तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्छ धन्यवाद ऋषिजी इलाममा तपाईँ एकदम व्यापक रूपमा कार्यकर्ता परिचालन गरेर चुनाव प्रचार प्रसारमा जुटिरहँदाखेरि चुनावको परिणामको बारेमा के आकलन गर्नुभएको छ सर्वप्रथम त तपाईँहरूलाई इलाममा र इलाममा पनि नेपाली काङ्ग्रेसको जिल्ला कार्यालयमा म स्वागत गर्दछु इलामको निर्वाचनको परिणाम नेपाली कङ्ग्रेस पार्टीको रुख चुनाव चिन्हले विजय हासिल गर्ने गरी परिणाम आउने सङ्केतको हामी नजिक छौँ 15 गते निर्वाचन हुन्छ 16 गते साँझदेखि मतगणना सुरु हुन्छ 19 गते बिहान परिणाम आउँदै गर्दा तपाईँको टेलिभिजनले समाचार प्रसारण गर्नेछ कि नेपाली काङ्ग्रेसले इलामको क्षेत्र नम्बर दुईमा विजय हासिल गर्छ कसरी विजय हासिल गर्न सक्ने आधार दिनुहोस् 1-2-3 डम्बर खड्कालाई यहाँको मतदाताहरूले किन मतदान अब नेपाली काङ्ग्रेस पार्टी एउटा विषय भयो उम्मेदवार सँगसँगैमा प्रतिनिधिको पात्रको रूपमा हुनुभयो पहिला काङ्ग्रेसको कुरा गरौँ त्यसपछि उम्मेदवारको कुरा गरौँ नेपाली काङ्ग्रेस पार्टीले इलामको सन्दर्भमा कतिपयले अहिले पहिलोचोटि इलाम आउँदै गरेकाहरूले पनि बितेको 30 वर्षमा केही भएन भनेर राख्दै गर्दा हामी यहाँ 30 वर्षमा केही भएको छ धेरै गर्न बाँकी छ भन्ने कुरो एजेन्डा राखिरहेका छौँ के गरेको छ राखिरहेका छौँ दोस्रो कुरो नेपाली काङ्ग्रेस पार्टी अहिले निर्वाचनमा जाँदै गर्दा एक ढिका भएर चाहे केन्द्रीय नेतृत्व होस् चाहे जिल्लामा इलामको बारेमा भनिने के हो भने काङ्ग्रेसले चुनाव त जित्ने हो र काङ्ग्रेसकै नेताहरू चारतिर फर्किन्छन् हो इलाममा भन्ने खालको गुनासो हुन्थ्यो अहिले एक ढिका भएर उम्मेदवारका इच्छुक दावेदार चाहे भेषराज आचार्यज्यू भन्नुहोस् चाहे केशव थापा भन्नुहोस् चाहे तपाईँ नगेन्द्र कुमाल भन्नुहोस् चाहे रमेश लिङ्गदेनजी भन्नुहोस् सबै उम्मेदवारहरू एक ढिका भएर मैदानमा हुनुहुन्छ पार्टीको एकता नै के हो भने अर्को जुत्तामा जित्ने आधार हो तेस्रो कुरो निर्वाचनको संयोजन गर्ने मलाई जिम्मेवारी हुँदै गर्दा म यहाँ बस्दै गर्दा म मात्रै होइन केही ठाउँमा साथीहरू खटिएर वडा तहसम्म पनि जिम्मेवारीमा यहीँ ओरतिर परतिर भूगोलका साथीहरू जानुभएको छ जिल्लाको कार्यवाहक सभापति खगेन्द्र देवान राई लगायतको सचिवालय टिमले राम्रो संयोजन गरेको छ यो नेपाली काङ्ग्रेस पार्टीको विषय हो अर्को चाहिँ अब जित्ने आधारको कुरा के छ उम्मेदवारको कुरा हिजो श्रद्धेय सुभाष नेम्बाङ जो दिवङ्गत हुनुभयो उहाँलाई म श्रद्धा गर्छु उहाँको आत्माको शान्तिको कामना पनि गर्छु उहाँसँग प्रतिस्पर्धा गर्दै गर्दा केवल 114 मतको मतान्तरले मात्रै उपविजेता भन्नुभएको डम्बर खड्का आज नागरिकको बिचमा कुन उम्मेदवारको के पहिचान हो भन्ने खालको आउँछ नि
के कारण भन्ने आउँछ नि, व्यक्तित्वको के हो भन्दा मर्दा पर्दा डम्बर खड्का भन्ने एउटा ब्रान्ड चाहिँ एउटा इस्टाब्लिस भएको अवस्था छ। हिजो कोरोनाको बेलामा चाहिँ काठमाडौँ मलपत्र परिरहेका विद्यार्थीलाई गाडी चढाएर पठाउँदै गर्दा कोही थियो? काङ्ग्रेसको अहिलेका उम्मेदवार डम्बर खड्का हुनुहुन्थ्यो। गाउँमा स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्री पुर्याउँदै गर्दा कोही थियो? डम्बर खड्का हुनुहुन्थ्यो। गाउँमा फुटबल कार्यक्रमहरू भलिबलहरू गराउँदै गर्दा कोही थियो? डम्बर खड्का हुनुहुन्थ्यो। झन् उम्मेदवारले गरेको मेहनत, उम्मेदवारलाई विजयी गराउनलाई पार्टी पङ्क्ति लागेको अवस्था, यी समग्र कारणले नेपाली काङ्ग्रेस पार्टी इलाममा विजयको परिणाम हासिल गर्दैछ। तर तपाईँलाई थाहा छ यसपटक एमालेले गठबन्धनका साथ आफ्नो उम्मेदवारलाई मैदानमा खटाएको छ र सुभाष चन्द्र नेवानको छोरा सुवाङ नेवानलाई उम्मेदवार बनाएको छ। माओवादी केन्द्रको समर्थन छ, नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत विप्लवको समर्थन छ, तपाईँहरू एक्लै एक्लै चुनाव लड्नुहुन्छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन मिला अगाडि बढाएको छ र पहिचानवादीहरूको एकजना साधा उम्मेदवार पनि मैदानमा हुनुहुन्छ। तपाईँलाई गाह्रो छ, महाभारत छ, सकस चुनाव जित्न भनेर भन्नेहरू पनि छन्। निश्चय नै निर्वाचनमा जाँदै गर्दाखेरि अहिले तपाईँले जति उम्मेदवारहरूको नाम लिनुभयो ती सबैलाई म सम्मान गर्छु, जति दलहरूको तपाईँले नाम लिनुभयो ती सबै दलहरूलाई म श्रद्धा गर्छु। यो कुनै इजरायल र प्यालेस्टाइन बिचको चाहिँ दुश्मनीको द्वन्द्व होइन, यो लोकतन्त्रको एउटा स्वस्थ अभ्यास हो। यो अभ्यासमा हामीले एउटाले अर्कोको अस्तित्वलाई मानेर जानुपर्छ, परिणाम आइसकेपछि एक ठाउँ उभिएर काम गरेर जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार त्यो बेलामा जसरी हेभीवेट मानिनुहुन्थ्यो नि सुभाष नेम्बाङ, अहिले तुलनात्मक रूपले हेभीवेटको उम्मेदवार, सायद कङ्ग्रेसको उम्मेदवार, अरूले पनि मानिरहनु भएको छ। भन्दै गर्दाखेरि कतिपयले होइन, पहिचानको सन्दर्भमा त नेपाली काङ्ग्रेस पार्टीले बिपीको बेलामा व्यक्तिको प्रतिनिधित्व गराउनेदेखि मधेस आन्दोलनले मुद्दा उठाइसकेपछि सङ्घीयतालाई स्वीकार गरेर सम्बोधन गरेर जानेदेखि, अहिले यो प्रदेशको नामकरण भइसकेपछि 14 जिल्ला सभापतिले दिएको वक्तव्यदेखि, त्यस पछाडि अहिलेको प्रदेश नेपाली काङ्ग्रेसको कमिटी उद्धव थापाको नेतृत्वको कमिटीले यसलाई नयाँ तरिकाले संयोजन गरेर समाधान खोज्नुपर्छ भनेदेखि, केदार कार्की रहेको मुख्यमन्त्री रहेको मन्त्री परिषदले वार्ता गरेर यसलाई समाधान गर्न जानुपर्छ भनेर कुरो बढाएदेखि, त्यो पहिचानको विषयलाई केन्द्रीय रूपमा त नेतृत्व गर्ने कुरामा काङ्ग्रेस अगाडि उभिएको छ पहिलो कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टीले व्यक्तिगत रूपमा चाहिँ कुनै पनि उम्मेदवारको बारेमा तिक्त टिप्पणी गर्दैन, तर देखिएका उम्मेदवारहरू मध्येमा मर्दा पर्दा को थियो त, हिजो गाह्रो पर्दा को थियो त, साह्रो पर्दा को थियो त, अहिले चुनाव लड्नका लागि मात्रै मैदानमा आउँदै गर्दा सुन्दर इलाम पर्यटकीय दृष्टिले तपाईँ आए जस्तै उम्मेदवारहरू पनि कतिपय आउनुभयो भनेर नागरिक पङ्क्तिमा गुनासो हुँदै गर्दा स्वागत पनि गरिरहँदै गर्दा जिम्मेवारीको भारी चाहिँ काँधमा दिँदै गर्दा सुभाष नेमङले बोक्नुभएको त्यो भारी अब काँध फेर्दै गर्दाखेरि चाहिँ अब काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का जाँदै गर्दा यहाँको आवाज चाहिँ अझै घनीभूत हुन्छ है, इलामको आवाज चाहिँ दर्विलो हुन्छ है संसदमा भन्ने कुरा चाहिँ एउटा विश्वास बढेर जाँदैछ। त्यसैले गत निर्वाचनमा गठबन्धन गर्नुभएको थियो, माओवादी केन्द्रको समर्थन थियो डम्बर खड्कालाई, एकल समाजवादीको समर्थन थियो, तर अहिले तपाईँहरू एक्लै हुनुहुन्छ निश्चय नै, र एमालेले अर्को गठबन्धन बनाएको छ, माओवादी केन्द्रको करिब 5,000 भोट यतिखेर तपाईँको पार्टीको उम्मेदवार नपाउने। अब यसो छ, यसो छ, अब क्यालकुलेटर लिएर अस्तिको निर्वाचनको ट्याक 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 मत जोडेर नै परिणाम आउँछ भन्ने हो भने त वैशाख 15 कुर्नै पर्दैन थियो नि, निर्वाचन आयोगले पहिल्यै घोषणा गरिदिँदा भइहाल्थ्यो होइन, संसदमा ठ्याक्कै गणित भए जस्तो यहाँ गणित हुँदैन। हिजो निर्वाचनभन्दा अगाडि एक खालको मनोविज्ञान, अहिले मनोविज्ञान फरक हो। माओवादी साथीहरूको पीडालाई हामी बुझ्छौँ, हिजो सँगसँगै बाचा कसम क्रिया सबै खाएर मङ्सिर 4 निर्वाचनमा गठबन्धन त जनतासहित हामीले गरेका थियौँ नि, तर त्यसलाई कायम राख्न सकेनौँ। यसमा सम्माननीय प्रधानमन्त्री दोषी हुनुहोला या हामी दोषी हौला, यो अहिले बहसको विषय म बनाउन चाहन्न। तर तथ्य के हो भन्दाखेरि भने हिजो जनताको बिचमा शपथ खाएर गएको शपथ, हिजो जनताको बिचमा मङ्सिर 4 गरेको गठबन्धन, 10 सँगसँगै जान्छौँ है भनेर गएर खाएको क्रिया टुट्दै गर्दाखेरि माओवादी साथीहरूको मन पनि त्यसमा चाहिँ पोलेको छ। त्यसैले माओवादी साथीहरू कुरा गर्दै गर्दा गठबन्धन भएको छ, केन्द्रबाट भनिएको छ हामीलाई चाहिँ एमालेलाई मत दिनु भनेर, तर हामीले त 5 लागि हाम्रै पार्टीको नेतृत्वको निर्देशन बमोजिम मङ्सिर 4 त दिएको रुखमा दिएको मत त 5 त दिइसकेका थियौँ नि, 5 दिइसकेको पानी समाएर दान गरिसकेको जस्तो चिज फेरि ल्याएर अब अर्कोलाई दिए भन्ने छ। त्यस कारणले गर्दै गर्दा हामीले जुन प्रतिबद्धता हिजो राखेका थियौँ त्यो प्रतिबद्धताले हामीलाई छुन्छ भन्ने कुरामा माओवादी पार्टीको पङ्क्ति पनि छ। अर्को कुरो, हिजो कमरेड केपी ओलीले के भन्नुभयो भने आफू पनि राप्रपा सहित गठबन्धन त गर्नु तर हाम्रो चाहिँ गठबन्धनलाई चाहिँ उहाँले धेरै आलोचना गर्नुभयो कङ्ग्रेस र माओवादीको, त्यो माओवादी पार्टी 32 सिटेको भनिदिएछ, माओवादीलाई त्यहाँ धेरै आलोचना गरेछ, तर त्यही माओवादी पार्टीसँग फेरि अहिले त मिल्नु भएको छ, तर के त्यो चाहिँ चिज सही प्रमाणित भयो त?
प्री पोल एलायन्स निर्वाचनमा जानु पूर्व मतदातालाई भोट ट्रान्सफर गरेर यता कसले उता उता कसले उता हाल भनेर भनेको कुरो सही प्रमाणित भयो भन्न भएन, त्यो गलत प्रमाणित भयो। निर्वाचनभन्दा अगाडिका गठबन्धन गलत हुन्, सरकार बनाउन आवश्यक पर्यो भने गणित मिलाउनलाई हुने गठबन्धन एउटा कुरा हो, निर्वाचन पूर्वको गठबन्धन गलत हो भन्ने कुरा त हामीले हिजो दिएको वचनलाई तोडेर सरकार अलग्गै बनाएपछि भइसकेको छ। त्यसकारणले गर्दै गर्दा स्वतन्त्र आफ्नो पार्टी पङ्क्तिको आफ्नो उम्मेदवार आफ्नो नै दलको चुनाव चिन्ह मतपत्रमा छ, इट्स ओके, मत दिनलाई त्यो दलका साथी प्रतिबद्ध हुनुहोला। तर आफ्नो दलको चुनाव चिन्ह मतपत्रमा छैन भने स्वतन्त्र विवेकको हत्या गरेर जबरजस्त तिमीलाई फलानालाई मत देऊ भन्ने काम हामीले हिजो विगतमा गऱ्यौँ नि, गलत प्रमाणित भएछ। मतदाताको र कार्यकर्ताको स्वतन्त्र विवेकको हत्या गर्ने काम गर्नुहुन्न, निर्वाचन पूर्वको गठबन्धन गलत प्रमाणित भएछ, इलामको निर्वाचनमा मत दिँदै गर्दा त्यो पुष्टि हुन्छ। होइन, कसरी पनि नगरौँ, वर्ष कानुन बनाउन सकिन्छ कानुन पनि बनाऊ, स्वतन्त्र विवेक राख्न दिउँ मतदातालाई, त्यो हो नि त। अब तपाईँले त हरेक राजनीतिलाई राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ, एउटा प्रश्न आउँछ काङ्ग्रेसप्रति जनताको पनि छ र कङ्ग्रेस पार्टीले किन चुनाव हार्छ भन्दाखेरि पार्टीभित्रकै अन्तर्घातको कारणले धेरै ठाउँमा चुनाव हारेको इतिहास साक्षी छ। 2048 सालदेखि अहिलेसम्म इतिहासलाई तपाईँले हेर्नुभयो नि, कोट्याउनुभयो नि, निहाल्नुभयो नि, तपाईँ भुक्तभोगी नेता हो। यसपटक इलाम क्षेत्रमा दुईमा अन्तर्घात हुँदैन भन्ने आधार के छ, जनता जान्न चाहन्छन्। होइन, अब यसो हो नि त, के हुन्छ भने जहिले तपाईँको मस्तिष्कमा बिहान उठ्ने बित्तिकै तपाईँले आजको दिन साह्रै पानी परिरहेछ झ्याउ छ भन्यो भने तपाईँलाई दिनभरि नरमाइलो लाग्छ, अहो क्या गजबको पानी परिरहेछ भन्यो भने दिनभरि मजा आउँछ। झ्याल खोलेर पर्दा हटाउँदै गर्दा चरक्क घाम छ, ओहो कति चर्को घाम भन्यो भने दिन नमजा हुन्छ, आहा कति मजाको घमाइलो दिन छ भन्यो भने दिन मजा हुन्छ। मस्तिष्कमा पहिला के राखिन्छ त्यसैको प्रभाव हुन्छ। इलामको बारेमा कयौँ ठाउँबाट चाहिँ जुन त्यो आशंका छ नि, जसको निष्ठा छ, हिजो भिस्तराज आचार्यले यहाँ बोल्दै गर्दा बोल्नु भएको वाक्य, ए बाबा पार्टी भन्ने कुराको लागि त 49 वर्षको लगानी छ नि, उहाँप्रति आशंका कसैले गर्छ भने त्यो आशंकाको विरुद्धमा म उभिन्छु। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको नेता चाहे भेषराज आचार्य भन्नुहोस्, चाहे केशव थापा भन्नुहोस्, चाहे नगेन्द्र कुमाल भन्नुहोस्, यी सबै उम्मेदवारहरू अहिले चाहिँ बोलेर खटेर जिम्मेवारी लिएर गरिरहनु भएको छ, सङ्कै मात्रै लागिरहनु भएको छ। त्यो त हरेक दलमा आशंकाहरू मान्छेहरूले सार्वजनिक रूपमा नै हिजो यत्रो बोल्नु भएको छ, सँगै कुद्नु भएको छ, उम्मेदवारको भन्दा बढी घाँटी सुकिसकेका छ, लागिरहनु भएको छ, छाती चिरेर कसैले म यहाँ पक्षमा छु र विपक्षमा छु देखाउने भन्ने कुरो हुन्न, विश्वास भन्ने कुरा हुन्छ, उहाँसँग नजिक रहेका साथीहरूले मुभ गरिरहनु भएको छ, पार्टीको केन्द्रबाट नेताहरू आउँदै गर्दा यो विचार समूह ऊ विचार समूहबाट सन्तुलन गरेर मैदानमा तपाईँले देखिरहनु भएको छ। होइन, उम्मेदवारी दर्ताको दिन चाहिँ भीष्म र जाङदाङले दर्ता गर्न पुग्दै गर्दा तपाईँ पुग्नुहोस् भनिरहँदै गर्दा सँगैमा भद्री पाण्डे चाहिँ पुग्नुभयो, त्यसको दुई दिन पछाडि धनराज गुरुङ आउनुभयो, त्यसको दुई दिन पछाडि गगन थापा आउनुभयो, त्यसको दुई दिन चार दिन पछाडि शेखर कोइराला आउनुभयो। यो विचार समूह या ऊ विचार समूह, विश्वप्रकाश यो न त्यो, दुवै विचार समूहको बिचमा रहेको मान्छे संयोजन गरेर बसेको छु म, मलाई यो गुटुगुट भन्दा पनि सिङ्गो काङ्ग्रेसको कुरा छ। होइन, त्यहाँदेखि अहिले नेपाली काङ्ग्रेस पार्टी सिङ्गो रूपमा सम्पूर्ण रूपमा केन्द्रदेखि लिएर यहाँका साथीहरूसँग एकतामा हुनुहुन्छ। उम्मेदवार त प्रतिनिधि पात्र मात्रै हो नि, सबैलाई के चेत छ भन्दाखेरि भने होइन, यो पटक इलाम जितिराखेर हामीले एउटा फरक सन्देश दिनु छ, इलामको लागि पनि सिङ्गो देशको लागि पनि भन्ने भावना सबभित्र छ। उम्मेदवार त के हो भने प्रतिनिधि पात्र हो, उम्मेदवार त बिपी कोइरालाको पार्टी हो, उम्मेदवार त रुख चुनाव चिन्ह हो, उम्मेदवार त हाम्रो आस्था निष्ठा हो, हाम्रो मुद्दाहरू हो। यो कुरामा साथीहरू क्लियर, कङ्ग्रेस पार्टीमा त्यो विचार छ नि, सबैको लागि स्वीकार हुँदैन नि त। कङ्ग्रेस त एक आपसमा हराउने, एक आपसमा घात अन्तर्घात गर्ने र आफू नेता बन्ने प्रचलन छ नि त। होइन, त्यसलाई होइन, यसो भन्नु न, ल तपाईँलाई म भन्छु है, अस्ति संसदमै सम्माननीय प्रधानमन्त्रीले बोल्दै गर्दा मलाई जवाब दिन मन थियो, मैले दिन होइन, त्यो अहिले तपाईँलाई भन्दै गर्दा भन्छु कि, एमालेमा पनि सभापति पदमा चुनाव भयो होइन, काङ्ग्रेसमा पनि भयो नि, एमालेमा अध्यक्ष पदमा चुनाव लडेका भीम रावलजी अछाममा उम्मेदवार बन्ने अवसर पाउनु, संसदमा हुनुहुन्छ हुनुहुन्न नि, तर शेरबहादुर देउवासँग सभापति पदमा चुनाव लडेका शेखर कोइराला राति सभापति र महामन्त्रीहरूसँगै टिकट वितरण गर्न रातभरि छलफल हुँदै गर्दा एउटै दुनामा फुरन्दाना झिकेर शेरबहादुर देउवा र शेखर कोइरालाले खाँदै कालो चिया खाँदै हामी छलफल गरिरहेका थियौँ। शेखर कोइराला मात्रै होइन, सभापति पदमा प्रतिस्पर्धा गर्नुभएका प्रकाश मानसिंह, विमलेन्द्र निधि पनि टिकट वितरणमा सँगै हुनुहुन्थ्यो। आज काठमाडौँमा केन्द्रीय संसदमा गएर हेर्नुहोस् त, शेरबहादुर देउवासँग चुनाव लडेका तिनैजना अरू उम्मेदवारहरू पनि कहाँ हुनुहुन्छ, शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि कहाँ हुनुहुन्छ, सँगसँगै उहाँसँग संसदमा हुनुहुन्छ। तर एमालेको देख्नुहुन्छ कि भीम रावल उहाँसँग प्रतिस्पर्धा मात्रै गरेको मान्छे
चुनावमा टिकट नपाउन योग्य, टिकट पाउन अयोग्य, अनि हामीलाई प्रश्न गर्ने भन्दा प्रश्न त त्यता गर्नुहोस् न। त्यस कारणले हामीभित्र चाहिँ द्वन्द्व पनि हुन्छ, मिल्छौँ नि त फेरि द्वन्द्व, डेमोक्रेसी हो त यार, तपाईँ कम्युनिस्ट पार्टीभित्रै त द्वन्द्व हुन्छ। हेर्नु भएको छ होइन, तपाईँले पनि पहिला चुनाव हार्नुभयो 2074 सालमा, अन्तर्घात भयो तपाईँ, 70 पनि हारे, 70 पनि हार्नुभयो, अन्तर्घात भयो तपाईँ माथि पनि, बिल्कुल होइन, प्राचीन कालमा के भयो भन्ने कुरासँग अहिले सम्बन्ध छैन। इलाममा तपाईँले चासो के राख्नुहोस् भन्दा काङ्ग्रेस एक ढिका छ, काङ्ग्रेस परिणाममा पुग्छ, एकदम बिल्कुल एक भएर चुनाव प्रचारमा जुट्यो काङ्ग्रेस, घात अन्तर्घात हुँदैन यसपटक। ए बाबा, तपाईँलाई मैले यो चाहिँ अब लिखितम दिउँ या मौखिकमै टुङ्ग्याउँदा हुन्छ, लिखितम दिनुपर्छ भने म लिखितम दिन्छु। इलाममा विकास जति हुनु पर्थ्यो त्यति भएन, निश्चय नै काङ्ग्रेस त्यसको भागीदार बन्ने किन भयो, निश्चय नै जति कामहरू हुन सकेका छैनन् ती कामहरूको हामीले जिम्मेवारी लिनुपर्छ। तर सँगैमा के पनि ख्याल गर्नुपर्छ भने अहिले यो मेरो ऋषि धमलाजीसँगको कार्यक्रमबाट हेरिरहनुभएका इलामका मतदाताले गुगलमा सर्च गरेर तथ्याङ्कहरू खोजेर हेर्नुभयो भने अहिले नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले पालैपिलो सरकारमा हामी गएका छौँ। यो 62-63 आन्दोलनपछि मात्रै नेकपा एमाले अहिले 10 पटक सरकारमा छ, 10 पटक एकलाई सुन्न, 10 पटक एमाले छ। नेपाली काङ्ग्रेस पार्टी अस्ति सरकारबाट बाहिरिँदै गर्दा 8 पटक, जम्मा 8 पटक, हामीभन्दा 2 पटक बढी एमाले बसेको छ। त्यसैले नभइरहेको कुराको अंशियारी एमाले पनि लिनुपर्छ, भएका राम्रा कुराको अंशियारी एमाले पनि पाउनुपर्छ। पहिलो कुरो म क्लियर गर्छु। दोस्रो कुरो, एउटा नयाँ पार्टीको नेताले आएर यहाँ बोल्दै गर्दा के भन्नुभएको छ भने 30 वर्षमा यहाँ केही भएको छैन, अब पनि उनीलाई जिताउनुहुन्छ भने तपाईँहरूले दुःख पाउनुहुन्छ, त्यस कारण हामीलाई जिताउनुहोस्। अब म तपाईँलाई गनेर भनिदिन्छु, यो 30 वर्षको बिचमा मैले देखेको इलाम र अहिलेको इलाम गर्न धेरै बाँकी छ, तर देखेको इलाम र अहिलेको इलाम सुनाइन्छ। इलाम आउँदै गर्दाखेरि झापाको चारालीबाट बडा दुःखको बाटो थियो, यहाँ आउनलाई 7 घन्टा लाग्ने, 8 घन्टा लाग्ने अवस्था हुन्थ्यो। अहिले झापाको चारालीबाट फिलिलिलिलिलि कन्टिन्यू तपाईँ ताप्लेजुङ पुगेर पाथिभरा गएर भोलिपल्ट बिहान पाथिभरा माताको दर्शन गरेर झापा उज्यालैमा फर्किनु, भोलिपल्ट फर्किन सकिन्छ। मै बस चढेर आउँदै गर्दा बिहान 4:30 बजे बस चढेको विश्वप्रकाश 52-54 सालतिर, फेरि पुग्दै गर्दा रातिको 11 बजे पुगेको थियो। आज बिहान तपाईँको 7 बजे चढेको मान्छे 11:30 भन्दाखेरि फिदिममा गएर खाना खान, राँकेमा चाहिँ गएर केसी होटल कहाँ हो भन्दै खाना खान पुग्न सक्ने अवस्था छ, हो नम्बर एक बाटोको कुरो। दोस्रो कुरो बिजुलीको जाउँ, यो इलाम नि ऋषि धमलाजी, मैले अँध्यारोमा सुतेको इलाम पनि देखेको हो। अनि गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री भएर आएर पुवा खोलामा 6.5 मेगावटको बिजुलीको शिलान्यास पनि गरेको देखेको हो, अनि उहाँले शिलान्यास गरेपछि केही वर्षपछि उत्पादन भएको पनि देखेको हो, अनि उज्यालोमा सुतेको इलाम पनि देखेको हो बिजुलीको कुरा गर्दा। अब तपाईँ संसारमा जानुहोस्, गाउँमा आवा आयो रे इलाममा भनेर भन्ने सुनेको इलाम पनि देखेको हो, अनि इलाममा 250 ल्यान्डलाइन टेलिफोन सबभन्दा पहिले यो इलाम बजारमै 250 ल्यान्डलाइन जडान काङ्ग्रेसको सरकार आइसकेपछि भएको इलाम पनि देखेको हो। र आज इलामको गाउँहरूमा चाहे माङ्सेबुङमा भन्नुहोस्, चाहे फाकपोकथुममा भन्नुहोस्, चाहे चुलाचुलीमा भन्नुहोस्, चाहे माईमा भन्नुहोस्, चाहे जोगमाईमा भन्नुहोस्, अहिलेको निर्वाचन क्षेत्रका यी भूगोलहरू, यी प्रत्येक ठाउँमा मानिसको हातमा तपाईँ ऋषि धमलासँगको अन्तर्वार्ता मोबाइलमा हेर्दै गर्दाखेरि त्यो आवाको जमाना भएको पनि उहाँहरूले सुनेको हो। अब आउनु स्वास्थ्यको कुरो, यो इलाममा साबिक 48 गाविस थियो, त्यो गाविसहरूमध्ये कमैमा मात्रै स्वास्थ्य चौकीहरू पुगेको थियो। काङ्ग्रेसको सरकार बनेपछि प्रत्येक पालिकामा उपस्वास्थ्य चौकीहरू पुग्यो, यो जानकारी गराउँछु। अर्को तपाईँलाई जानकारी गराउँ, इलामको सदरमुकाममा 25 बेडको अस्पताल थियो, 2 डाक्टरको दरबन्दी थियो, 2 डाक्टरको दरबन्दीलाई 17 दरबन्दी पुर्याउँदै गर्दा काङ्ग्रेस थियो। इलामको त्यही अस्पतालमा छिर्नेहरूले हिजो 25 बेड भेट्नुहुन्थ्यो, तपाईँहरू गएर हाम जनता जान्न चाहन्छ भन्दै एक राउन्ड घुमेर आउनुहोस् त, 50 बेड, 8-9 विभाग, हिजोको भन्दा दरबन्दी बढी, हिजोको भन्दा संरचना बढी, के पर्याप्त छ? छैन, यो पर्याप्त, तर काम त केही न केही हुन सुरु गरेको छ नि। ओके, शिक्षामा जाउँ, एउटा कलेज थियो मरब क्याम्पस, महेन्द्र रत्न बहुमुखी क्याम्पस, जुन बाबुआमाका छोराछोरीहरू महेन्द्र रत्न बहुमुखी क्याम्पस आएर बाबुआमाहरू पढ्नुहुन्थ्यो, आज ती बाबुआमाका छोराछोरीहरू गाउँमा कलेज पढ्न पाउँदैछन्, झन्डै दर्जन कलेजहरू इलाममा छन्। अनि काङ्ग्रेसले लिएको नीतिको कारण 57 साल पछाडि खुलेका +2 आज 4 दर्जनभन्दा बढीको सङ्ख्यामा इलामका गाउँहरूमा छन्। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, पिउने पानीहरूको सन्दर्भमा, बाटोको सन्दर्भमा केही न केही काम भएको छ, पर्याप्त हो भन्न होइन,
बाबा अहिले यो त इलामा उत्पादन भएको चियाले किन विश्व बजार पाउन सकेन ठीक छ निकासी गर्न सक्छ निश्चय नै महत्त्वपूर्ण प्रश्न हो यो महत्त्वपूर्ण प्रश्न हो हामीले त्यसैले म तपाईँलाई क्लियर गरिहाल्छु पहिलो कुरो त हामीले केही काम भइरहेको छैन भनेर भनिएकाहरूलाई भन्दै गर्दा केही काम भएको छ थोरै भएको छ सबैको प्रयत्न भएको छ काङ्ग्रेसको नीति नेतृत्व अरू दलको पनि सहभागितामा यो भएको छ मैले क्लियर गरेँ दोस्रो कुरो इलामको बाटोहरू के पर्याप्त छैन के गाउँमा सबै बाटो बनिसक्यो बनिसकेका छैन बन्दै गरेको बाटोहरू भुक्तानी नभएर अधुरो भइरहेको अवस्था छ गाउँमा अझै पनि कतिपय घरहरूमा पानीको धारा नपुगेको अवस्था छ हिजो 30% इलामेलीको घरमा पानीको धारा थियो आज 85% मानिसहरू पानीको पहुँचमा सजिलो पुगेको छ बाँकी 15% छ नि त बत्ती पनि तपाईँको 4% 5% 6% करिब 6% इलामेलीको घरमा बल्न बाँकी छ नि त बाटो कालो पत्र टुङ्गिन बाँकी छ नि त रोजगारीको पर्याप्त सिर्जना हुन बाँकी छ नि त यहाँको दुधले तपाईँको बजार पाउँदै गर्दाखेरि एक दिन हडताल भयो भने सडकमा फ्याँक्नुपर्ने अवस्था छ यहाँबाट चाहिँ तेलको पाइप जस्तो गएर तराईमा झार्न सक्ने गरी लिएर जाने कुरो जोड्नलाई बाँकी छ इलामको चियालाई गएर दार्जिलिङको चिया भनेर बजारमा लगेर चाहिँ कसैले ब्रान्डिङ गरेर बेच्छ इलामको चियालाई विश्वव्यापी रूपमा ब्रान्डिङ गर्ने कुरा बाँकी छ गर्ने कामहरू थुप्रै बाँकी छन् तर केही भएको छ धेरै गर्न सकिन्छ धेरै गर्न बाँकी छ त्यो गर्दै गर्दाखेरि काम गरेको कुराको अनुभव काङ्ग्रेसको छ कमजोरी जे भयो त्यसमा पनि नेपाली काङ्ग्रेस क्षमा चाहन्छ जे गरेका छौँ गरेको कुरालाई पनि उज्यालो अनुहारका साथ हामी भन्छौँ र गर्न सक्ने दृढता हामीसँग छ योजना छ भिजन छ गर्न बाँकी धेरै छ बाटोघाटो फराकिलो भएन सडकहरू पिच हुन सकेन त्यो कुरा मान्नुहुन्छ तपाईँ दो जनताको प्रश्नहरू धेरै छन् खाल्टाखुल्टी छन् सडकहरू किन भन्दाखेरि धेरै गाउँका जनताहरूको भनाइ छ पीडा छ क्या उनीहरू अवस्था देख्दाखेरि छ मैले हेरेको छु देखेको छु रिपोर्टिङ पनि गरेको छु उनीहरूको प्रश्न छ यो प्रश्न विश्वप्रकाश शर्मालाई सोधिदिनुहोस् स्वास्थ्यमा राम्रो अस्पताल इलाममा अझै पनि बन्न सकेन सुविधा सम्पन्न अस्पताल विराटनगरै जानुपर्छ उपचार गर्नको लागि त्यहाँ पनि समस्या छ त्यो कुरा मान्नुहुन्छ र इलाममा कृषि क्रान्तिको जग बलियो बनाउन सकिन्छ सकिँदैन सकिन्छ त्यति धेरै तपाईँको ध्यान गएन र किसानले उत्पादन गरेको दुध छ नि सडकमा फाल्नुपर्ने अवस्था इलाममै छ के गर्नुहुन्छ नै मैले अघि नै भनिसकेँ यो प्रश्नको उत्तर तपाईँले मेरो अघिल्लो प्रश्नकै उत्तरभित्र भेट्नुहुन्छ मैले यो प्रगति भएको छ त्यो पनि भने समस्याको सन्दर्भमा दुधको पनि अघि नै भनेको छु चियाको पनि अघि नै भनेको छु बाटोको समस्याको अघि नै छ नि त छ र त मैले अघि भने त जित्ने बित्तिकै हुन्छ भनेर भन्ने काम चाहिँ नयाँ दललाई छोडिदिनुहोस् जित्ने बित्तिकै काम भइहाल्छ जादु मन्त्र छु भइहाल्छ सभापति रविन्द्र भनिसक्नु तपाईँलाई चेतावनी दिनु भएको छ कङ्ग्रेसले केही गरेन यो देशमा सक्दैन पुरानो भयो बुढो भयो केपी शर्माको पनि तर्क हिजो सुन्नुभयो तपाईँले हो काङ्ग्रेसले वास्तवमा चाहिँ सही कुरा हो गर्न नसकेकोलाई गर्न नसकेको भन्नुपर्छ जो कुरा उहाँले भन्नुभएको छ त्यसलाई मान्छु गर्न सकेको कुरा मैले राखेँ गर्न नसकेको कुरा हेर्नु न अब जस्तो चाहिँ 46 सालको परिवर्तन पछाडि 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान एन हामीले बनायौँ होइन भ्रष्टाचार नियन्त्रण गर्न 2059 सालकोमा चाहिँ 48 सालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान एन बनायौँ 59 सालमा हामीले भ्रष्टाचार निवारण एन बनायौँ 2074 सालको भदौ 1 गते मुलुकी अपराध संहिता हामीले निर्माण गऱ्यौँ हाम्रो नेतृत्वको सरकारले तर जति मात्रामा भ्रष्टाचार नियन्त्रण हुनुपर्ने त्यो गर्न सकेन अब अहिले त हुँदाहुँदा के हो भने अब कसको नाम हो होइन टेलिभिजनबाट नभनिदिउँ तर एकजना मन्त्रीजी सहकारी ठगीमा मुछिएको कुरा आइरहेछ होइन अब त्यो पनि गर्न सकेका छैन नि त उहाँले ठिकै भन्नुभयो त कारणले गर्न सकेन काङ्ग्रेस मात्रै नै एमाले माओवादीले सकेन डङ्का फिटेर छँदै छैन खाएको भनिएको छ आवश्यकता छैन नयाँ दलको भनाइ छैन त रविन्द्र छेत्रीको निष्कर्ष छ अब पुरानो दललाई जिताएर केही पनि हुँदैन विकास हुँदैन देशमा यसो छ अब नयाँ हुँदै गर्दा नयाँ प्रवृत्ति विश्वप्रकाश शर्मा चुनाव जितेको छैन भोलिपल्ट गएर मन्त्री हुन दौड्यो भने म नयाँ कि पुरानो एकछिन ल भन्नुहोस् सांसद त नयाँ हो नि प्रवृत्ति के हो त जितेर गएको छैन विश्वप्रकाश माला ओहिलेको छैन मन्त्री हुन दौडिने मैले मन्त्री बन्दिनँ भने किन किन मैले सिक्न बाँकी छ संसदमा जाने बित्तिकै पहिला मन्त्री बन्न दौडिनुपर्ने सिकेर आऊ त मन्त्री नभन्दा भयो त उहाँको पार्टीबाट अरू पठाउँदा भयो त अनि मन्त्री बन्न कि नयाँ नयाँ प्रवृत्ति के देखियो त त्यहाँ मन्त्री भेटिसक्दा त खाइहाल्नुपर्ने सरकार बनाउन गणित पुगेन भने बाहिर बस्छौँ हामी नयाँ दल हौ तिमीहरू पुरानो दल जस्तो होइनौ हामी मन्त्रीको लोभ छैन हामीलाई सरकार चलाऊ बैठक गऱ्यो भने ठिक हुन्न 84 देखाउँछौँ भन्दा हुन्थ्यो नि मन्त्री कुन चाहियो भन्दा नयाँ मलाई तिनै युवती विवाह गर्न चाहिन्छ भनेर गृह मन्त्रालय नै चाहियो म चुनावमा वास्तवमा यो गाली त म गर्दै गर्दिनँ तर आलोचना पनि मलाई गर्न मन छैन तपाईँले सोधिहाल्नु भयो त्यस कारण भने पैसा बाँड्दैछन् छुरा दलले अब त्यो उहाँले पैसा बाँध्नेलाई म छोड्दिनँ कारवाही गर्छु थुन्नु थुनै भइहाल्यो नि जो बाँड्दैछन् थुन्दा भयो नि थुन्नु पऱ्यो नि गलत कुरालाई त हामी साथ दिन्छौँ नि गृहमन्त्रीजीलाई के कुरामा साथ हुन्छ भन्दा विसङ्गति नियन्त्रण गर्ने कुरामा साथ हुन्छ हामीले छोड्नुहोस् पद भनेका छैनौँ
भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा हाम्रो साथ हुन्छ। तर उहाँले कम्तीमा के भन्नु पर्यो भने तपाईँले टेलिभिजन चलाए जस्तै उहाँ पनि टेलिभिजनको कार्यक्रम चलाउनुहुन्थ्यो नि, तपाईँले प्रश्न सोध्दै गरेको विश्वप्रकाश पनि कुनै टेलिभिजन कार्यक्रम चलाउँथ्यो नि। आज प्राइम टेलिभिजनमा तपाईँ सहकारीबाट पैसा ल्याएर हाल्न पाउनुहुन्छ? ल मलाई भनिदिनुहोस्, उत्तर दिनुहोस् त, पाइन्छ कि पाइँदैन भन्नु न मलाई। पाइँदैन, ओके। प्राइम टेलिभिजनमा पाइँदैन भने गोर्खा मिडियामा किन पाइयो? गोर्खा मिडियामा लगेर 80 करोड किन हालियो? पाँचवटा सहकारीको नामै भने मैले, सबबाट उठेको सहकारीहरू, सूर्य दर्शनदेखि सानो पाइलासम्म। त टेलिभिजनमा 80 करोड आएको छानबिन नगर्ने? ओके, टेलिभिजनमा आएको बेलामा उहाँ चाहिँ कार्यक्रम प्रस्तोता मात्रै होइन नि, उहाँ के हो भन्दा सञ्चालक पनि हो, सेयर होल्डर पनि हो, एमडी पनि हो। भनेपछि 80 करोड आएको त उहाँको कानुन विपरीत त्यो चाहिँ कसरी आयो? कुनै पनि टेलिभिजनमा लगेर कम्पनीमा लगेर सहकारीको पैसा हाल्न पाइँदैन, गोर्खा मिडियामा मात्रै किन हालियो? अनि हालिँदै गर्दाखेरि थाहा छैन, अनि आफू हुनुहुन्थ्यो थाहा छैन? छानबिन गरौँ त, अर्कै रवि लामी छाने हो कि? हामीले भन्यौँ, म माथि प्रश्न उठ्यो, पुरानो नेता जस्तो होइन, छानबिन हुन्छ म माथि भन्न नसक्ने। अनि 80 करोड कहाँ गयो आज? टेलिभिजन त बन्द, ताला लाग्यो होइन कि चलिरहेछ? अनि त्यो पैसा कसको भने नि रविजी, चोक बजारमा मकै पोलेर बेसिरहेकी एउटी आमाले दिनभरि मकै बेचेर बेलुका अलिकति चामल तरकारी घरमा लगेर बच्चा बच्चीलाई खुवाएर आफ्नो चाहिँ दुई घाँस काटिराखेको पैसा चाहिँ सहकारीमा हालेको छ। जुत्ता चोकमा सिलाइरहेको दाजुले, अर्काको खुट्टा यसरी समातेर जुत्तामा पालिस गरिरहेको दाजुले दिनभरि कमाएको पैसा घरमा चामल दाल लगेर परिवारलाई लगेर, परिवारले थाहा नपाउने गरी एक घाँस चाहिँ आफूले कम खाएर त्यो पैसा लगेर सहकारीमा हालेको छ। अनि त्यसरी जम्मा भएको सहकारीको पैसा लगेर कम्पनीमा हालेर डुबिसकेर अनि डुक्रेर तपाईँको भ्रष्टाचार नियन्त्रण गर्छु भनेर भन्ने छानबिन आफूबाट गरेर त्यस पछाडि म बाँकीलाई पनि छोड्दिनँ भनेर कसैलाई नछोड्नुहोस्। काङ्ग्रेसको को मुछिनु भएको छ, के खोज्नु भएको छ खोज्नुहोस्। धनराज गुरुङ, बद्री पाण्डे र जीवन परियारले संसदमा दर्ता गर्नुभएको छ, समर्थन गरेको छ। उहाँहरूले के भन्नुभयो भने ए सहकारीको छानबिन गरेर त्यसो 46 पछिको सबै गरौँ न भन्दा इमिडिएट ओके सोनीबागीले भन्नुभयो नि त, 46 साल यताको सबै कामहरूको पर्दाफास गरौँ र जो जो भ्रष्टाचार छ त्यसलाई जेल खोज्छौँ। ठोकौँ न त, जेल अलिक ठुलै बनाउँ न, टुडी हेललाई जेल बनाउँ न, नो प्रब्लम त। त्यसमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै को राख्नुपर्छ त्यहाँ राखिदिउँ न, नो प्रब्लम। काङ्ग्रेसको महामन्त्री इलामको चुनावको जमिनमा उभिएर फेरि म तपाईँलाई भन्दैछु, तपाईँको सायद यो अन्तिम प्रश्न हो, मैले पनि कतै जानु छ, तपाईँले पनि अरू अन्तर्वार्ता लिनु छ होइन, तपाईँको यो अन्तिम प्रश्नको उत्तर दिँदै गर्दा म के भन्छु भन्दाखेरि भने काङ्ग्रेसको महामन्त्रीले इलामबाट भन्यो भनिदिनुहोस्, उहाँहरूकै माग बमोजिम, रासोपाकै माग बमोजिम, काङ्ग्रेसले त महासमितिबाट पास गरेको थियो, काम रासोपाले माग गर्नु अगाडि धनराज गुरुङको नेतृत्वमा काङ्ग्रेसले संसदमा दर्ता गरिसकेको छ, सरकार उहाँहरूको छ, क्याबिनेटमा फाइल लिएर गएर गृहमन्त्रीजी जानुहोस् र गर्नुहोस् के भन्दाखेरि भने 46 साल पछिको परिवर्तन पछिको प्रत्येकको छानबिन गर्ने एउटा उच्च स्तरीय शक्तिशाली आयोग बनाउनुहोस् नम्बर एक, नम्बर दुई अनि सहकारी छानबिन ठगीमाथिको छानबिनको पनि आयोग बनाउनुहोस्। दोषी हुनुहुन्न तपाईँलाई माला लगाउँला, दोषी हुनुहुन्छ तपाईँ जेल जानुहोला, हामीले यति भनेका छौँ क्लियर। अर्को कुरो, अर्को प्रश्नमै भन्छु, अर्को कुरो, संसदमा उभिएर काङ्ग्रेसको दुइटै महामन्त्री पालै पिलो भन्छन् सहकारी ठगीमा गृहमन्त्री सामेल हुनुहुन्छ, मैले खुला मञ्चमा सभामा भने के गर्नु पर्यो भने सम्मानित सर्वोच्च अदालतमा गएर मानहानीको मुद्दा लाउनु पर्यो, पाइन्छ? कसैलाई ठगी गरेकै छैन भनेर जबरजस्ती भनिरहनु भएको छ, होइन ठगी भएको छ भन्ने हाम्रो आशंका छ भनेर हामीले भन्दै गर्दाखेरि भन्न पाइन्छ? पाइँदैन। यसरी बोलेर हिँडेका काङ्ग्रेसका महामन्त्रीहरूलाई सम्मानित सर्वोच्च अदालतमा उहाँले मानहानीको मुद्दा लगाए हुन्छ। निर्वाचन 15 गते सकिन्छ, 19 गते परिणाम आउँछ, रूप चुनाव चिन्हले विजय हासिल गर्छ, संसदमा पुगेर विश्वप्रकाश शर्माहरू उभिएर, म या पार्टीको अर्को साथी कोही उभिएर, हामी प्रमाण नम्बर एक, प्रमाण नम्बर दुई, प्रमाण नम्बर तिन भनेर पेस गर्न चाहन्छौँ। हाम्रो चाहना के छ भन्दा त्यो संसदीय छानबिन आयोगमा छलफल होस्, अदालत होइन, सम्मानित संसद। त्यो कसैले दोषी भनेर हामी भन्न पाउँदैनौँ, कसैले निर्दोष भनेर भन्न पाउँदैनौँ, तर छानबिन गरौँ न, किन एउटा उदाउँदै गरेको नेतालाई चाहिँ के भन्दाखेरि भने दोषी हो कि भनेर चाहिँ दाग बनाइराख्ने? आज कोही छैन त्यो पार्टीमा सोध्ने, अध्यक्षजी हो काङ्ग्रेस एमाले भन्दा हामी फरक हो भने अग्नि परीक्षामा उत्रिदिउँ संसदीय छानबिन, ओहो कोही पो देख्दिनँ त भन्ने त, म त कोही पो देख्दिनँ त। होइन विरोध होइन, व्यक्तिगत रूपमा हाम्रो मित्र हो, नहीं यस्तो हो नि, व्यक्तिगत रूपमा हाम्रो मित्र हो, व्यक्तिगत रूपमा गृहमन्त्रीको रूपमा सफलताको कामना हो, संसदीय छानबिन समिति बनाऊ, राजीनामा पनि गर्नु पर्दैन, राजीनामा काम गर्नुहोस्, त्यो गर्ने काममा हाम्रो साथ रहन्छ, तर आफूमाथि प्रश्न उठेपछि
राजीनामा गर्नु परेन। बिपी कोइरालाको स्वकीय सचिव तारिणी प्रसाद कोइरालाले नयाँ जुत्ता किन्दा प्रश्न उठ्यो अरे, संसदीय छानबिन समिति होइन क्या, बिपीले स्वकीय सचिवबाट हटाउनु। भारतमा तपाईँको चाहिँ लालकृष्ण अडवाणीलाई जैन हवाला काण्डमा आरोप लाग्यो, उहाँले म लोकसभाको सदस्यबाट राजीनामा गर्छु, दोषी प्रमाणित भएँ भने म आउँदिनँ, निर्दोष भएँ भने आउँछु भन्नुभयो। ए बाबा, संसदमै रामशरण माथि प्रश्न उठ्यो, राजीनामा गर्नु हो। जनार्दन शर्मामाथि प्रश्न उठ्यो, संसदीय छानबिन समिति बन्यो, राजीनामा गर्नु हो। राजीनामा गर्नु अहिले हामीले भनेका छैनौँ, तर तपाईँ पुरानो दलका ती नेताहरूभन्दा त फरक त देखिनुहोस् न। हेर्नुहोस्, मतदाताले रिसाकै हुन् कि हामी काङ्ग्रेस एमालेसँग, पुराना दलहरूसँग, माओवादी समेतसँग गुनासो गरेकै हुन्, सुशासन भएन, नेताको शैली बदलेन भनेर भनेकै हुन्। त्यसैले तपाईँप्रति आकर्षण हो, त्यो आकर्षणलाई बचाउनुहोस्, त्यो आकर्षणलाई राख्नुहोस्, हामीभन्दा फरक देखिने प्रयास गर्नुहोस्। हामीभन्दा ओह्रालो काङ्ग्रेसको विश्वप्रकाश चुनाव जित्ने बित्तिकै मन्त्री बन्दिनँ भनेर भन्न सक्छ पुरानो दलको मान्छे, म चाहिँ पुरानो, अनि मन्त्री बन्नलाई अहिलेको अहिले दौडेको दौडे गरेर चाहिने यही मन्त्रालय नै, मलाई यही मन्त्रालय चाहिँ भन्छ, अनि जन्ममितिको आधारमा नयाँ पाइँदैन। नयाँ हुनलाई नयाँ संस्कार, नयाँ संस्कृति, नयाँ प्रवृत्ति हुनुपर्छ। त्यसैले यो इलामको निर्वाचनमा तपाईँको वैशाखको 15 गते हाम्रो उम्मेदवार डमर खड्कालाई रुख चुनाव चिन्हमा मत दिएर यहाँको मतदाताले जुन दिँदै हुनुहुन्छ सन्देश, त्यो सन्देशको पनि राष्ट्रिय राजनीतिमा अर्थ रहने। यो इलामको उपनिर्वाचन तपाईँले जित्नै पर्ने कारण के, किनभने यसले सरकार बनाउनको लागि अङ्कगणितमा कुनै तलमाथि गर्दैन, तर तपाईँहरूको लागि यो मिनी जन्मसङ्ग्रह किन बनिरहेको छ सत्ता पक्ष र प्रतिपक्षको लागि भन्नुहोस् त, होइन कारण के हो? होइन, यसो छ, जित्नै पर्ने जरुरी त सरकारलाई पो छैन त, किन भन्नु त, यो जितेर सरकार बन्ने एउटा सङ्ख्या पुग्ने हो र, सरकार बनाउनलाई मात्रै जित्ने हुन्छ, सरकार पक्षले त्यस हिसाबले भन्ने हो भने, सरकार पक्षले चाहिँ एकदम जोर जबरजस्ती किन गर्नु पर्यो भने, त्यो हार्यो भने सरकार ढल्छ। इलामको एउटा सिट जित्यो भने कोशी प्रदेशमा एउटा सिट पुग्दैन थियो कि अस्ति हामीलाई, एमाले गठबन्धनलाई पनि, हामीलाई पनि एउटा 47 पुग्ने एक पुग्दैन थियो, उहाँहरूलाई पनि हामीलाई पनि, त्यो एउटै नपुगेर केन्द्रीय सरकारलाई गाह्रो हो भने त दियो भने त उहाँहरूलाई सरकार ढल्नु हुँदैन कि, अहिले क्लियर हो, अहिले यो सरकार तुरन्तै ढल्नु हुँदैन, होइन अहिले छैन, हामी सरकार ढाल्ने बाटोमा छैन, नजाने गाउँको बाटो हामी सोध्दैनौँ, अहिले पछि के होला छोडौँ, अहिले छैन। त त्यो सरकारलाई यो एउटा सिट किन चाहिएको, बरु यो सिट त प्रतिपक्षले उठाइरहेका कुराहरूलाई, मागलाई, प्रतिपक्ष पहिचानको विषयलाई सम्बोधन गरेर जाने मानसिकतामा छ, नेतृत्वमा छ, प्रतिबद्धतामा छ, प्रतिपक्ष भ्रष्टाचारको विरुद्धको चाहिँ एउटा हुङ्कार गरेर उभिएको अवस्थामा छ, त्यसैले प्रतिपक्षलाई मत दिउँ। प्रतिपक्ष उम्मेदवार केवल 114 मतले मात्रै उपविजेता भएको सुभाष नेमाङसँग लड्दा पनि भएको व्यक्तिलाई पठाऊ भन्ने सन्दर्भमा छ। हिजो मर्दा पर्दा यहाँ को थियो त, ल उम्मेदवारलाई खोज्नु न, ल मलाई एउटा क्लिप्स मात्र देखाइदिनुहोस्, एमालेको या अरू दलका उम्मेदवार, मुख्य उम्मेदवारको कोरोनाको बेलामा स्वास्थ्य केन्द्रमा स्वास्थ्य चौकीमा सामग्री बाँड्दै गरेको एउटा मात्र देखाइदिनुहोस्, माइक्रोबस सडेर काठमाडौँबाट चाहिँ विद्यार्थीहरूलाई ल्याउँदै गरेको कुनै तत्काल छापिएका न्युजको कटिङहरू देखाइदिनुहोस्, मर्दा पर्दा काम गरेको एउटा युवकलाई पठाउँदा भनेका छौँ नि, सरकार ढल्दैन त उहाँहरूको, किन्छ यो एउटा सिट त्यही हिसाबले भन्दा, तर यो सिट प्रतिपक्षलाई दिँदै गर्दा, लोकतन्त्रमा प्रतिपक्षको आवाज बलियो हुँदै गर्दा, त्यसले लोकतन्त्रलाई पनि राम्रो गर्छ, अरू दललाई पनि राम्रो गर्छ। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्, टाइटल स्पोन्सर एनआइसी एसिया, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट, एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि, सुरक्षा घरको साथ जीवन भरको यस्तोले प्रमदिनको पर्वत नाम मार्बल, 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल, तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ, सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र कुसान किसान टिकार रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।